केमिस्ट्री फोटोकेमिस्ट्री भनेको के हो त्यो चीजको बारेमा बुझ्नुपर्ने हुन्छ. इट इज द ब्रान्च अफ केमिस्ट्री where we deal about the interaction of radiation with matter resulting into a physical change or into chemical reaction, that is photochemical reaction, whose rates and mechanisms are studied after by the initiation of radiant energy. Generally रियाक्सनहरू चाहिँ कसरी हुने गर्छ भने एब्जर्प्सन अफ हिट इनर्जी फ्रम सराउन्डिङबाट हिट इनर्जी लिएर मलिक्युल्सहरू चाहिँ एक्साइटेड हुन्छ, जस कारणले मलिक्युलको बिचमा कोलिजन भएको कारणले गर्दाखेरि रियाक्सन चाहिँ इफेक्टिभ हुन्छ र यसरी चाहिँ रियाक्सन हुने गर्छ. यसरी हुने रियाक्सनलाई भन्छौँ हामी थर्मोकेमिकल रियाक्सन. जेनरली यस्तो रियाक्सन हुन्छ है. अब यसै गरी रियाक्सन चाहिँ यदि स्टार्ट गर्ने चाहिँ हिटबाट नभएर यदि लाइटबाट गरिन्छ भने त्यसलाई भन्छौँ हामी फोटोकेमिकल रियाक्सन. On the other hand, some reaction proceed by absorbing light radiation. The reaction which occurs by absorbing light is called photochemical reaction. Photochemical reaction लाई light reaction पनि भनिन्छ र thermochemical reaction लाई dark reaction पनि भनिन्छ. त्यसै गरी the branch of chemistry that deals with the photochemical reaction is called photochemistry. Photochemistry भनेको के हो त भन्दाखेरि the branch of chemistry that deals with the study of photochemical reaction. Interaction of radiation with matter. रेडिएसनको म्याटरसँग इन्टरेक्सन हुने जस कारणले गर्दा फिजिकल या फिर केमिकल चेन्ज या फिर केमिकल रियाक्सन हुने गर्दछ, जसको रेट र मेकानिजम चाहिँ रेडियन्ट इनर्जी दिइसकेपछि मेजर गर्छौँ भने त्यसलाई त्यो ब्रान्च अफ केमिस्ट्रीलाई भन्ने गर्छौँ हामी फोटोकेमिस्ट्री. यसमा इम्पोर्टेन्ट रेडिएसन भनेको भिजिबल रेडिएसन र युभी रेडिएसनलाई मानिन्छ, जसको वेभलेन्थ भनेको चाहिँ 8000 देखि 2000 एङ्गस्ट्रम मा हुने गर्दछ. अर्थात् क्वेसन आउँदाखेरि न्युमेरिकल 8000 देखि 2000 को बिचमै भएर आउने गर्छ. 800 देखि 200 न्यानोमिटर पनि हुन्छ. न्यानो भनेको 10 टु द पावर -9 मिटर हो. यो भनेको एङ्गस्ट्रम भनेको 10 टु द पावर 10 मिटर हो. अब फोटोकेमिस्ट्रीको फोटोकेमिकल प्रोसेस भनेको चाहिँ टोटल दुईटा प्रोसेसेसहरू हुन्छन् फोटोकेमिकल प्रोसेसमा. फोटोकेमिस्ट्री भित्रका प्रोसेसहरूमा फोटोफिजिकल प्रोसेस र फोटोकेमिकल प्रोसेस. फोटोफिजिकल प्रोसेस भनेको चाहिँ it takes place in the presence of light but does not result into chemical reaction. लाइट को प्रेजेन्समा रियाक्सन हुन्छ तर रियाक्सन चाहिँ केमिकल रियाक्सन चाहिँ दिँदैन. यसमा के हुन्छ? एब्जर्प्सन अफ लाइट, इमिसन अफ लाइट. एब्जर्ब भयो र इमिट भयो, त्यति नै मात्रै हुने गर्दछ. भने फोटोकेमिकल प्रोसेसमा चाहिँ लाइट एब्जर्ब भएर केमिकल रियाक्सन पनि गर्छ, इमिसन डाइरेक्ट गर्दैन. It takes place by absorption of light by reacting substances, mainly UV र visible region मा हुने गर्दछ. It brings chemical reaction. एक्जाम्पलमा S2 + Cl2 मिलेर 2HCl दिने गर्दछ. अर्को एक्जाम्पल भनेको फोटोसिन्थेसिस हुन्छ जसमा CO2 र O2 मिसिएर CO2 र के हुन्छ? CO2 र H2O मिसिएर के अरे ग्लुकोज र अर्को को निकाल्ने गर्दछ. अब फोटोफिजिकल प्रोसेस चाहिँ जब त्यहाँ चलेको हुन्छ त्यति बेलामा एब्जर्प्सन अफ लाइट र इमिसन अफ लाइटको बिचमा टोटल 3टा चिज हुने गर्दछन्. एउटा भनेको प्रोसेस फास्ट हुनसक्छ. फास्ट भयो भने त्यति बेलामा त्यसलाई भन्छौँ हामीले फ्लोरेसेन्स. प्रोसेस स्लो हुनसक्छ, त्यति बेलामा भन्छौँ फोस्फोरेसेन्स. र हिट हाई इनर्जी जेनेरेट गरिदिन सक्छ जस कारणले गर्दा इलेक्ट्रोनहरूको जम्पिङ बम्पिङ हुन थाल्छ मासतिरको इलेक्ट्रोनमा. त्यसलाई भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट्स. अर्थात् 3टा इफेक्ट हुन्छन्. फोटोफिजिकल प्रोसेस भनेको यसको विषयमा लास्टमा फेरि कुरो पनि हुन्छ. फोस्फोरेसेन्स, फ्लोरेसेन्स र केमिल्युमिनेसेन्स. अब फोटोकेमिस्ट्रीको रियाक्सनहरूमा टोटल 2 खालका रियाक्सन हुन्छन्, फोटोकेमिकल रियाक्सन र थर्मोकेमिकल रियाक्सन, जसलाई चाहिँ 17 चोटि सोधिएको छ. फोटोकेमिकल रियाक्सनमा के हुन्छ त? एब्जर्प्सन अफ लाइटलाई लिन्छ, नामैबाट कन्ठ हुन्छ लाइट इज कम्पलसरी, एउटै पोइन्ट हो, दुईटा बनाएर हालिदिएको. थर्मोकेमिकलमा एब्जर्प्सन अफ हिट, नामबाट कन्ठ, क्यान टेक इन डार्क प्लेस, लाइट इज कम्पलसरी, यो एउटै कुरो हो. अर्को भनेको के फ्याक्टरले असर गर्छ त? इन्टेन्सिटी अफ लाइटले असर गर्छ होला फोटोकेमिकलमा, यो पनि त्यही माथिबाटै बुझ्ने कुरो हो. ह्याज सिग्निफिकेन्ट रोल. टेम्परेचर ह्याज सिग्निफिकेन्ट रोल, यो पनि नामबाटै कन्ठ हुने कुरो. अर्को भनेको यहाँ थर्मोडाइनामिक्सको कुरो हुन्छ डेलजी. यदि डेलजी पोजिटिभ या फिर नेगेटिभ छ भने पनि फोटोकेमिकल रियाक्सन दिने गर्दछ. फोटोकेमिकल रियाक्सनको लागि डेलजी पोजिटिभ या फिर नेगेटिभ जे भए पनि हुन्छ. भने थर्मोकेमिकलका लागि डेलजी नेगेटिभ नै हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट पोइन्ट. र यदि डेलजी पोजिटिभ रहेछ भने फोटोकेमिकल रियाक्सनमा के हुन्छ त?
डेल्जी पोजिटिभ रहेछ भने रियाक्सन भइरहन्छ, त्यति नै हो। अब डेल्जी पोजिटिभ हुनुको मतलब नन स्पोन्टेनियस रहेछ भन्ने कुरो थर्मोडाइनामिक्समा पढेको छौँ। तर डेल्जी पोजिटिभ भएर पनि केही चिजहरू स्पोन्टेनियस हुन्छन्, जस्तै सिन्थेसिस अफ कार्बोहाइड्रेट्स इन प्लान्ट्स, ओजोनाइजेसन अफ अक्सिजन, डिकम्पोजिसन अफ HCl इन्टु H2 एन्ड Cl2। यो केमिस्ट्रीको थर्मोडाइनामिक्सको उसमा पनि आएको हुन्थ्यो, डेल्जी पोजिटिभ भएर नन स्पोन्टेनियस हुने कुरो, स्पोन्टेनियस हुने कुरो यहाँनिर आएको छ। फोटोकेमिस्ट्रीमा सिन्थेसिस अफ कार्बोहाइड्रेट्स इन प्लान्ट्स, ओजोनाइजेसन अफ अक्सिजन, डिकम्पोजिसन अफ HCl इन्टु H2 एन्ड Cl2। अर्को भनेको रियाक्सन गर्नको लागि एक्टिभेसन इनर्जी त चाहियो। त्यसका लागि फोटोकेमिकल रियाक्सनले एक्टिभेसन इनर्जी कसरी पाउँछ? EA एराइजेस फ्रम द एब्जर्प्सन अफ फोटोन्स अफ सुइटेबल इनर्जी। अघि डेल्जीको कुरा गरेका थियौँ, अहिले EA को कुरो गर्ने, जसमा चाहिँ EA arises from the absorption of photons from suitable energy in photochemical process, whereas in thermochemical process EA arises from intermolecular collision supplied in the form of heat। अर्को फोटोकेमिकल रियाक्सनले सेलेक्टिभिटी देखाउने गर्दछ। When a reaction mixture is exposed to light radiation, the molecules of one reactants may get excited independent of the presence of other species. Example, only Br2 molecules in a mixture of H2 and Br2। यदि H2 र Br2 लाई मिक्स गरिएको छ भने लाइट चाहिँ Br2 ले मात्रै खाइदिन पनि सक्छ, H2 लाई नदिन पनि सक्छ, नदिन सक्छ हैन, हुन्छ नि त्यस्तो। अर्थात् सेलेक्टिभिटी भेटिन्छ, अर्थात् Br2 ले मात्रै पाउने र H2 ले नपाउने चाहिँ त्यस्तो कन्डिसन चाहिँ यहाँनिर हुन जान्छ फोटोकेमिकल रियाक्सनमा। वेरेज थर्मोकेमिकल रियाक्सनमा के हुन्छ भने सबै हिट रेडिएसन सबै नै लिन्छ र लगभग बराबर एक्सटेन्टमै हुने गर्दछ। When a reaction mixture is exposed to heat radiation, all the reactants molecules absorb these radiations and get excited almost to the same extent. There is no selectivity। यहाँनिर सेलेक्टिभिटी पाइयो, Br2 लाई मात्रै सेलेक्ट गर्यो, यहाँनिर नो सेलेक्टिभिटी, त्यस्तो सेलेक्टिभिटी हुँदैन। H2 र Br2 यदि थर्मोकेमिकल रियाक्सनमा राखिएको थियो भने H2 ले पनि बराबरै कोलिजन हुन्थ्यो, उसले Br2 को पनि बराबरै कोलिजन हुने गर्थ्यो। अब यहाँ दुई चारवटा लको बारेमा कुरा गर्नुपर्ने हुन्छ इन्टेन्सिटीलाई लिएर। When a monochromatic Lambert's law, सबभन्दा पहिले आउनु, when a monochromatic light is passed through a pure homogeneous medium, the decrease in the intensity of light, decrease in Di with the thickness of the absorbing medium with Dx, यहाँ Dx लाई चाहिँ थिकनेस मानेको छ, I भनेको यहाँनिर इन्टेन्सिटी अफ लाइट, decrease in the with at any point x is proportional to the intensity of incident light हुन्छ यहाँनिर, that is just before entering into the thickness dx। यदि लाइटलाई यहाँबाट स्वाट्ट पठाइयो, यहाँनिर एउटा मिडियम छ जसमा चाहिँ लाइट जाँदैछ भने यो आई को चाहिँ घट्ने सम्भावना, घटाइ चाहिँ त्यति नै हुन्छ विथ रिलेटिभ टु थिकनेस। यो थिकनेसको आधारमा चाहिँ घटाइ भनेको चाहिँ यसको इन्टेन्सिटीमा भर पर्ने गर्दछ, अर्थात् माइनस DI by dx इज डाइरेक्टली प्रोपोर्सनल टु I। When a monochromatic light is passed through a pure homogeneous medium, the decrease in the intensity of light with the thickness of absorbing medium at any point x is proportional to the intensity of incident light, that is just before entering into the thickness dx। Mathematically minus DI by dx is directly proportional to I। यसको ठाउँमा कन्स्ट्यान्ट हाल्दिने, कन्स्ट्यान्टलाई भन्छौँ हामी एब्जर्प्सन कोफिसिएन्ट। यो कोफिसिएन्टहरू यहाँ यो लेसनका धेरै इम्पोर्टेन्ट हुन्छन्। एउटा चाहिँ एब्जर्प्सन कोफिसिएन्ट, एब्जर्प्सन कोफिसिएन्ट केमा भर पर्छ त भन्दाखेरि नेचर अफ द मिडियममा भर पर्छ, त्यसैले यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन। कोफिसिएन्ट मध्ये अरू इम्पोर्टेन्ट छन्, एब्जर्प्सन कोफिसिएन्ट चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन। एब्जर्प्सन कोफिसिएन्ट भने केमा भर पर्छ? नेचर अफ द मिडियम। When Di is the, अब गीत गाउन सुरु भयो, when Di is the small decrease in intensity of light on passing through a small thickness dx, I is the intensity of incident light just before entering the thickness dx, and constant proportionality k is called the absorption coefficient depending upon the nature of the absorbing medium। यो चाहिँ यही फिगरको गीत गायो, गीत गाइसकेपछि DI by dx is equals to ki, यो जुन ki थियो यो माइनसलाई यतातिर सारेर माइनस ki बनायो। The intensity I at any point x at a distance x from start of the medium can be found in terms of original intensity I। त्यही I लाई चाहिँ यो इन्टेन्सिटी I जुन चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ त्यसलाई चाहिँ I नट को टर्ममा यसलाई डिराइभ गर्न सकिन्छ भनेर भन्ने। when x is equals to 0, जब x को भ्याल्यु 0 छ त्यति बेलामा I is equals to I नट, अनि x is equals to x छ भने I is equals to I भयो। यो चिज पनि जस्ट कन्सिडर गर्ने। अनि त्यसपछि I देखि I नटसम्मलाई लिएर DI ओपन I लाई डेरिभेट गर्ने, अर्थात् डेरिभेसन अफ
x इज इक्वल्स टु 0 भनेको आई नट भनेको छ। यो आई नटको ठाउँमा x इज इक्वल्स टु 0, x इज इक्वल्स टु x र यो डी आई ओपन आई भनेको ठाउँमा चाहिँ यो dx लाई यतातिर फाल्ने, डी आई ओपन आई राखेपछि यतातिर के बाँकी रहन्छ माइनस के dx बाँकी रहन्छ हो। माइनस के dx लाई यसलाई यतातिर इन्टिग्रेट गरेको आई नट इज टु आई सम्म र यतातिर x इज इक्वल्स टु 0 देखि लिएर x इज इक्वल्स टु x सम्म डेरिभेट गरेको हो। के अरे इन्टिग्रेट गर्ने हो। अब यसरी यहाँ इन्टिग्रेसन गरियो अनि आई इज इक्वल्स टु आई नटसम्म यो नेचुरल लगको फर्ममा आउँछ। आई बाई आई नट इज इक्वल्स टु माइनस के एक्स हुन्छ, जसको मतलब आई बाई आई नट इज इक्वल्स टु एक्सपोनेन्सियल अफ माइनस के एक्स हुन्छ। और एक्सपोनेन्सियल फर्ममा लेख्दाखेरि आई इज इक्वल्स टु आई नट एक्सपोनेन्सियल माइनस के एक्स हुने रहेछ। सो वाट इज द इन्टेन्सिटी अफ एब्जर्ब्ड लाइट? इन्टेन्सिटी अफ एब्जर्ब्ड लाइट इज यो सप्लाई गरेको लाइट माइनस त्यहाँनिर जुन चाहिँ रिफन्ड भएर फिर्ता बाहिर निस्क्यो आई नट माइनस आई। यो आईको भ्यालु कति हुन्छ आई नट टाइम्स एक्सपोनेन्सियल अफ माइनस के एक्स भनेर भर्खरै क्यालकुलेट गरेर चाहिँ इज इक्वल्स टु आई नट माइनस आई नट एक्सपोनेन्सियल अफ माइनस के एक्स गर्ने सक्यो। अरू यहाँनिरको यो चिजहरू चाहिँ अलिकति एडभान्स्ड लेभलमा जान्छ, जसलाई चाहिँ सिम्प्लिफाइड फर्ममा सारिएको छ 2.0303 लगाएर। यो खासै याद गरिरहनु पर्दैन। ल्याम्बर्ट सँगसँगै बियरले पनि थपेको छ अरू बियर्स ल। वेन अ मोनोक्रोमेटिक लाइट इज पास थ्रु अ सोल्युसन, थ्रु अ मिडियम भनौँ, द डिक्रिज इन द इन्टेन्सिटी अफ लाइट विथ द थिकनेस अफ द सोल्युसन, डिक्रिज इन द इन्टेन्सिटी अफ लाइट विथ थिकनेस अफ द सोल्युसन इज डाइरेक्टली प्रोपोर्सनल नट ओन्ली टु द इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट। अगाडि इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट भनेर मात्रै क्यालकुलेट गरिरहेको थियो आई एब्जर्ब्डको भ्याल्यु, या फिर आईको भ्याल्यु आई इज इक्वल्स टु आई नट टाइम्स टु एक्सपोनेन्सियल अफ त्यहीवाला भने योचोटि चाहिँ के भयो नट ओन्ली टु द इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट बट अल्सो द कन्सन्ट्रेसन अफ सोल्युसन सीसँग पनि क्यालकुलेट गर्नुपर्ने भयो। भनेपछि म्याथमेटिकल्ली हेर्दाखेरि माइनस डिआई बाई डिएक्स इज डाइरेक्टली प्रोपोर्सनल टु इन्टेन्सिटी टाइम्स कन्सन्ट्रेसन, त्यो भनेको अनि यहाँनिर प्रोपोर्सनालिटी कन्सटेन्ट राख्नु पऱ्यो। यसमा चाहिँ एप्साइलनलाई राखिन्छ, जुन एप्साइलन पहिले 11 कक्षातिर प्रयोग गर्थ्यौँ, त्यही एप्साइलन नट भन्ने हुन्थ्यो, त्यही एप्साइलनलाई युज गर्ने, जसलाई चाहिँ मोलर एब्जर्प्सन कोएफिसिएन्ट भनिन्छ। यो च्याप्टरको कोएफिसिएन्टहरू एकदमै इम्पोर्टेन्ट छन्, तर यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट होइन हो। डिपेन्ड्स अपन द नेचर अफ एब्जर्बिङ सोल्युट एन्ड वेभलेन्थ अफ द लाइट, इम्पोर्टेन्टै रहेछ। मोलर एब्जर्प्सन कोएफिसिएन्ट भनेको डिपेन्ड्स अपन द नेचर अफ द एब्जर्बिङ सोल्युट, नेचरमा त अगाडि पनि भर पर्थ्यो, एन्ड वेभलेन्थ अफ द लाइट के भर पर्थ्यो नेचर अफ द मिडियमसँग, जसलाई एब्जर्प्सन कोएफिसिएन्ट भनिन्थ्यो भने मोलर एब्जर्प्सन कोएफिसिएन्ट भर पर्छ डिपेन्ड्स अन द नेचर अफ द एब्जर्बिङ सोल्युट एन्ड वेभलेन्थ अफ द लाइट। अब अगाडि गरे जस्तै डिआई बाई डिएक्स इज इक्वल्स टु एप्साइलन आइसी आयो। अब आईलाई तलतिर फालेर डिएक्सलाई यतातिर फालेर माइनसलाई पनि यतैपट्टि फालिन्छ र डिआई बाई आई इज इक्वल्स टु एप्साइलन सिडिएक्स माइनस एप्साइलन सिडिएक्स निस्किन्छ। द इन्टेन्सिटी अफ आई एट एनी पोइन्ट एक्स एट डिस्टेन्स एक्स फ्रम द स्टार्ट अफ द मिडियम क्यान बी फाउन्ड इन टर्म्स अफ ओरिजिनल इन्टेन्सिटीको आधारमा थाहा पाउन सकिन्छ। आई नट एज फलोज वेन एक्स इज इक्वल्स टु 0 आई इज इक्वल्स टु आई नट, एक्स इज इक्वल्स टु एक्स, आई इज इक्वल्स टु आई, सेम अगाडि जस्तो गरेको छ। अनि यसैलाई अगाडिपट्टिबाट आई नटदेखि लिएर आईसम्म उ गर्ने, अर्कोलाई चाहिँ एक्स इज इक्वल्स टु 0 देखि लिएर एक्स इज इक्वल्स टु एक्ससम्म इन्टिग्रेट गर्ने। अनि इन्टिग्रेट गरिसकेपछि त्यो अगाडिको जस्तै लोगरिदम हालेर ठ्याक्कसँगले भ्याल्यु निस्किन्छ आई इज इक्वल्स टु आई नट टाइम्स एक्सपोनेन्सियल अफ माइनस एप्साइलन सी एक्स, आई इज इक्वल्स टु आई नट एक्सपोनेन्सियल अफ माइनस एप्साइलन सी एक्स। सो इन्टेन्सिटी अफ एब्जर्ब्ड लाइटलाई चाहिँ कसरी क्यालकुलेट गर्न मिल्दो रहेछ त आई नट माइनस आई इज इक्वल्स टु आई नट टाइम्स आई नट माइनस आई नट एक्सपोनेन्सियल अफ माइनस एप्साइलन सी एक्स गरेर क्यालकुलेट गर्न मिल्यो। अब यो अलिकति एक्स्ट्रा हुन जान्छ, एक्स्ट्रा चाहिँ यो एक्स्ट्रा हुन जान्छ भन्दा नि यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यही गर्ने, यस्तै गर्दाखेरि यो ई बाई 2.303 पोर्सनलाई चाहिँ ई नटमा ई ड्यास मान्नुपर्ने हुन्छ, ई बाई 2.303 लाई, जसलाई ई ड्यास मानेको छ, जसलाई चाहिँ मोलर एक्सटेन्सन कोएफिसिएन्ट अर मोलर एब्जर्प्टिभिटी भनिन्छ। मोलर एक्सटेन्सन कोएफिसिएन्ट अर मोलर एब्जर्प्टिभिटी एकदमै इम्पोर्टेन्ट कोएफिसिएन्ट भनेको यो हुन्छ। यसलाई सिम्प्लिफाइड फर्ममा लास्टमा लगेर लगरिदमलाई पतिर लगेर पावरमा ठुसाइदिँदाखेरि आई बाई आई नट इज इक्वल्स टु 10 टु द पावर माइनस एप्साइलन ड्यास
CX निस्किन्छ, विच इज यहाँसम्म डिराइभ गर्नुपर्ने हुन्छ बियर्स लमा, अर्को उसको लमा चाहिँ यहाँसम्म पुर्याएर छोडिदिँदा हुन्थ्यो ल्याम्बर्ट्स लमा। यसमा किन गर्नु पर्यो भने मोलर एक्सटेन्सन कोफिसिएन्ट यो टर्म भएको कारणले, मतलब कति धेरै इम्पोर्टेन्ट टर्म हो। एप्साइलन युनिट, एप्साइलनको युनिट के हुन्छ, मिटर स्क्वायर पर मोल हुन जान्छ, यो क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसमा अरू इम्पोर्टेन्ट कुरो भनेको ट्रान्समिटेन्स भन्ने चिजलाई याद गर्नुपर्छ, जसलाई वर्षै पछि सोधिरहेको छ। ट्रान्समिटेन्स भनेको टी इज इक्वल्स टु आई बाई आई नटको रेसियोलाई भनिन्छ। इन्टेन्सिटी अफ ट्रान्समिटेड लाइट, ट्रान्समिट जति भयो, इन्टेन्सिटी अफ ट्रान्समिटेड लाइट अपन इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट जति इन्सिडेन्ट गर्यो। इन्टेन्सिटी, वाट इज ट्रान्समिटेन्स? ट्रान्समिटेन्स इज द रेसियो अफ इन्टेन्सिटी अफ ट्रान्समिटेड लाइट टु द इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट। अब द एब्जर्भेन्स या फिर अप्टिकल डेन्सिटी या फिर एक्सटेन्सन भनेर सोध्यो भने इट इज द लोगारिथम रेसिप्रोकल अफ ट्रान्समिटेन्स विच इज इक्वल्स टु लग 1/t, और एब्जर्भेन्स इज इक्वल्स टु लग आई नट ओपन आई भनेर यो ट्रान्समिटेन्स र एब्जर्भेन्स एकदमै इम्पोर्टेन्ट टपिकहरू खलास। अर्को इम्पोर्टेन्ट कोफिसिएन्ट भनेको स्पेसिफिक एक्सटेन्सन कोफिसिएन्ट, जसलाई क्यापिटल के ले डिनोट गरिन्छ। अगाडिको त्यो अर्को कोफिसिएन्ट भने अगाडिको स्मल के भनेको एब्जर्प्सन कोफिसिएन्ट हो, जसलाई चाहिँ स्मल के ले डिनोट गरेको थियो भने यसलाई चाहिँ बिग के ले डिनोट गरेको स्पेसिफिक एक्सटेन्सन कोफिसिएन्ट। स्पेसिफिक एक्सटेन्सन कोफिसिएन्ट भनेको पनि त्यस्तो केही पनि होइन, जुन भनेको चाहिँ अप्टिकल डेन्सिटी या फिर एब्जर्भेन्स भर्खरै परेको थियो, जुनको मतलब 1/t हो, जसको मतलब लोगरिदम अफ 1/t हो, लोगरिदम अफ 1/t हो, अर्थात् लोगरिदम अफ आई नट ओपन आई हो। त्यसलाई चाहिँ CX ले डिभाइड गरेको हो भनेर भनेको, अफ युनिट लेन्थ। एक्सटेन्सन or optical density or absorbance per unit length and unit concentration of solution, per unit length र unit concentration C र X र C लाई चाहिँ यदि एब्जर्भेन्सहरूले चाहिँ डिभाइड गऱ्यौँ भने त्यति बेलामा आउँछ स्पेसिफिक एक्सटेन्सन कोफिसिएन्ट। एक्सटेन्सन और द एब्जर्भेन्स पर युनिट लेन्थ और युनिट लेन्थ एन्ड युनिट कन्सेन्ट्रेसन अफ सोल्युसन इज कल्ड specific extension coefficient. Absorbance per unit length and unit concentration of solution is called specific extension coefficient. What is molar extension coefficient? Molar extension coefficient भनेको चाहिँ के हो त, अगाडि एप्साइलन ड्यास भनेर डिनोट गरेको थियो। मोलर एक्सटेन्सन कोफिसिएन्टलाई चाहिँ इट इज अप्टिकल डेन्सिटी और एब्जर्भेन्स अफ द सोल्युसन ह्याभिङ 1 सेन्टिमिटर थिकनेस एन्ड कन्सेन्ट्रेसन इक्वल टु 1 मोल पर लिटर। अगाडि बुझ्दाखेरि 2.E ओपन 2.303 भनेर ठोकिएको थियो भने डेफिनेसन चाहिँ अलिकति अलग्गै हुन जान्छ। एप्साइलनको चाहिँ डेफिनेसन मोलर एक्सटेन्सन कोफिसिएन्ट अर्थात् मोलर एब्जर्प्टिभिटी, यसलाई मोलर एब्जर्प्टिभिटी पनि भन्ने गरिन्छ। इट क्यान बी डिफाइन्ड एज द अप्टिकल डेन्सिटी और एब्जर्भेन्स अफ द सोल्युसन ह्याभिङ 1 सेन्टिमिटर थिकनेस एन्ड कन्सेन्ट्रेसन इक्वल टु 1 मोल पर लिटर। कन्सेन्ट्रेसन 1 मोल पर लिटरलाई लिएर 1 सेन्टिमिटर थिकनेसको यदि एब्जर्भेन्स निकालिन्छ भने त्यसलाई भन्छौँ हामी मोलर एब्जर्प्टिभिटी या मोलर एक्सटेन्सन कोफिसिएन्ट। अप्टिकल डेन्सिटी और एब्जर्भेन्स अफ द सोल्युसन ह्याभिङ 1 सेन्टिमिटर थिकनेस एन्ड कन्सेन्ट्रेसन इक्वल टु 1 मोल पर लिटर। यहाँनिर युनिट लेन्थ भनेको छ, 1 सेन्टिमिटर नै भनेको छैन, यहाँ युनिट लेन्थ एन्ड कन्सेन्ट्रेसन अफ द सोल्युसन भनेको छ भने यहाँनिर 1 सेन्टिमिटर थिकनेस एन्ड कन्सेन्ट्रेसन 1 मोल पर लिटर, यो चाहिँ युनिट दिएर गरेको छ, यो चाहिँ युनिट दिएको छैन। लेन्थ र कन्सेन्ट्रेसनको युनिटमा लिनुपर्छ है भनेको स्पेसिफिक एक्सटेन्सन कोफिसिएन्ट, मोलर एक्सटेन्सन कोफिसिएन्ट। अर्को यो वर्षलाई नि स्पेसल्ली टार्गेट गरेर सोधिने भनेको क्वेसन चाहिँ ल्याम्बर्ट बियर्स लको लिमिटेसनलाई एकदमै सोध्ने सम्भावना छ। त्यो भनेको इट इज एप्लिकेबल फर ओन्ली मोनोक्रोमेटिक लाइट, एउटै कलरका लाइटमा मात्रै एप्लिकेबल भयो, जसको कारणले गर्दाखेरि यो एउटा लिमिटेसन भयो। एप्लिकेबल टु डाइल्युट सोल्युसन्स ओन्ली, कन्सेन्ट्रेटेड सोल्युसनमा इन्टर आयोनका बीचमा इन्टरेक्सन हुन थाल्छ, जसको कारणले गर्दा एब्जर्प्सन अफ इन्सिडेन्ट रेडिएसनलाई जति एब्जर्भ गर्नुपर्ने हो त्यो चाहिँ एब्जर्भ नगरेर आफै झगडा गर्न थाल्छन्, जस कारणले गर्दा इट इज एप्लिकेबल टु ओन्ली डाइल्युट सोल्युसन, कन्सेन्ट्रेसनमा धेरै झगडा हुन्छ। अनि यो कन्डिसनमा टेम्परेचरलाई कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। टु मच राइज इन टेम्परेचर शिफ्ट एब्जर्प्सन ब्यान्ड टुवर्ड्स लङ्गर वेभलेन्थ कल्ड बाटोक्रोमिक इफेक्ट। टेम्परेचरमा ओभर राइज भयो भने एब्जर्प्सन ब्यान्ड